सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी न्युमेरिकल्स तर्फ जानेछौँ, जुन चाहिँ अस्तिकै कन्टिन्युएसन हुनेछ। जुन चाहिँ हामीले यो कुलम्स लबाट जुन चाहिँ इलेक्ट्रोस्ट्याटिक्सबाट जुन चाहिँ हामीले फर्स्ट च्याप्टर कुलम्स ल थियो, त्यसबाट जुन चाहिँ न्युमेरिकल्स तपाईँहरूको आउनु सक्छ या त्यो जुन चाहिँ इम्पोर्टेन्ट हुन्छ त्यो अस्ति मैले पार्ट 4 मा मैले गरिदिइसकेको छु र आज हामी पार्ट 5 तर्फ लाग्नेछु। र यसमा न्युमेरिकल्सहरू धेरै इन्ट्रेस्टिङ र तपाईँको कम्पिटेटिभ एक्जाम्समा धेरै नै काम लाग्नेछ र त्यो सम्पूर्ण कुराहरू त्यो तपाईँ समक्ष राख्नेछु। र एउटा क्वेसन मैले तपाईँहरूको निम्ति सारिदिइसकेको छु र त्यो क्वेसनतर्फ जाउँ। र भिडियो स्टार्ट गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि भिडियोजहरूलाई म्याक्सिमम सेयर गरिदिनुहोस्। सो सुरु गरौँ आजको हाम्रो न्युमेरिकल तर्फबाट। सो क्वेसनले के भन्दछ भन्दा चाहिँ 2 पिथ बल्स इच वेगिङ 10 to the power -3 kg are suspended from the same point by the means of silk thread. So दुईटा पिथ बल छ अरे, हेर्नुहोस् है, दुईटा पिथ बल छ अरे, आर सस्पेन्डेड, हरेकको वेट कति छ तपाईँको 10 to the मास कति छ 10 to the power -3 kg, 10 to the power -3 kg, ओके, आर सस्पेन्डेड फ्रम द सेम पोइन्ट। सो दुईजना एउटै ठाउँबाट सस्पेन्डेड भइरहेको छ, झुन्डिरहेको छ भनेको, बाई द मिन्स अफ सिल्क थ्रेड। यो जुन चाहिँ थ्रेडले जुन चाहिँ झुन्डिरहेको छ उनीहरू, त्यो चाहिँ कुन चाहिँको रहेछ, सिल्कले बनिएको रहेछ। अनि त्यो कति मिटर लङ रहेछ, 0.5 मिटर लङ। सो जे भन्दैछ क्वेसनले त्यतै गर्दै जानुहोस्। अन चार्जिङ द पिथ बल्स इक्वली, सो दुईजनालाई के कति चार्ज दिएछ, सेम चार्ज दिएछ, इक्वली भन्दैछ नि त। सो सेम चार्ज अनि सेम नेचरको, माने पोजिटिभ नेगेटिभ। सो मलाई थाहा छैन पोजिटिभ दियो कि नेगेटिभ दियो, सो म भन्छु क्यू अमाउन्ट अफ सेम चार्ज दियो भनेर, होइन। सो अन चार्जिङ द पिथ बल्स इक्वली दे आर फाउन्ड टु रिपेल इच अदर। अभियस हो, दुईजनाले इक्वल चार्ज दिए, सेम खालके सेम नेचरको, जस्तै पोजिटिभ दिए र नेगेटिभ दिए भनेपछि एकअर्कालाई के गर्छ, अभियस हो एकअर्का किन छेउमा आउनु सक्छ उनीहरू, सक्दैन, किनकि रिपेल गर्छ सेम चार्जले। सो फाउन्ड टु रिपेल इच अदर एट द डिस्टेन्स अफ, सो एकअर्कालाई कतिको रिपेल गर्छ उनीहरूले, 0.2 मिटरले। सो बुझ्नु, एकअर्कालाई कतिले रिपेल गरेछ, 0.2 मिटरले। सो क्यालकुलेट द चार्जेस अन इच बल। सो जे दियो मैले इम्प्लिमेन्ट गरेँ अहिले, क्यालकुलेट द चार्जेस अन इच बल। सो कति चार्ज चाहिँ दिएको थियो कि उनीहरूले एकअर्कालाई रिपेल गर्यो भनेर। अब यहाँ कसको कुरा आउँछ भन्दा चाहिँ ट्रायङ्गल ल अफ फोर्सेस। यो धेरै नै इम्पोर्टेन्ट हो, तपाईँलाई आउने दिनहरूमा निकै नै काम लाग्नेछ। यो इन्जिनियरिङमा निकै चलाउँछ यो। यसको बदली अलिकति रिभाइज्ड भर्जन हामी यसलाई भन्छौँ ल्यामिस थ्योरम भन्छौँ। हुनु त एउटै खालके हो है, कन्सेप्ट चाहिँ एउटै हो तर फर्मुला अलिक डिफ्रेन्ट खालके छ, कन्सेप्ट डिफ्रेन्ट खालके छ, तर बारी गरेर एउटै खालके छ, कन्सेप्ट एउटै छ। यो ल्यामिस थ्योरम तपाईँले इन्जिनियरिङ मेकानिक्समा पढ्नुहुन्छ, जुन चाहिँ तपाईँले लेटर अन अगर इन्जिनियरिङ लिनुभयो भने पढ्नुहुन्छ है। सो अहिले हामी यसको विषयमा डिस्कस नगरौँ, अहिले हामी गर्नेछौँ ट्रायङ्गल ल अफ फोर्सेस, जुन चाहिँ तपाईँलाई यस्तो टाइपको हिसाबहरू गर्नुमा सल्भ हुनेछ। सो सल्भ गर्नुमा इजी हुनेछ। सो म स्टेटमेन्टहरूबाट सुरु गर्नेछु। सो हामी भन्छौँ लेट क्यू अमाउन्ट अफ चार्ज, स्टेटमेन्टहरू लेख्नु धेरै इम्पोर्टेन्ट हो। लेट क्यू अमाउन्ट अफ सेम चार्ज भनिदिन्छु, सेम चार्ज इज गिभन टु, सो कसरी लेख्नुपर्छ भन्ने चिजहरू देखाउँछु म तपाईँलाई, इज गिभन टु इच पिथ बल्स ए एन्ड बी। ए र बी म नाम दिनुहोस् है, यस्तोहरू नामहरू दिनुहोस्। let the two pith balls A and B be suspended at the same point C. So नामहरू दिनुहोस् है, C by the means of silk thread, कति मिटर लङ भनेको तपाईँलाई 0.5 मिटर लङ, त्यही भनेको छ 0.5 मिटर लङ। सो कति रहेछ यो 0.5 ओके। सो अब हामी के गर्नेछौँ भन्दा चाहिँ जोइन ए बी एन्ड सी, ए बी र सीलाई हामीले जोइन गर्नेछौँ र के फर्म गर्नेछौँ, ट्रायङ्गल। किन ट्रायङ्गल ल अफ फोर्सेस चलाउनु आँटेको छु, त्यो के हो त्यो देखाउने छु म तपाईँलाई। अब म के गर्नेछु भन्दा चाहिँ टेक ओ एज द मिड पोइन्ट अफ एबी, as the midpoint of AB. So AB को एउटा मिड पोइन्ट लिनेछु म O। अब अभियस हो, यहाँ हेर्नुहोस् है, मिड पोइन्ट हो भनेपछि यहाँदेखि यहाँसम्म कति भयो 0.1 मिटर र यहाँदेखि यहाँसम्म कति भयो 0.1 मिटर, किनकि मैले मिड पोइन्ट लिएँ नि त। अब जोइन OC
म के गरेँ अब ओ र सी लाई जोइन गरिदिएँ। मैले फर्स्टमा के लिए कि ओ चाहिँ मिड पोइन्ट लिए एबी को। एबी कति थियो 0.2 मिटर थियो, त्यसको मिड पोइन्ट भनेपछि अभियस कति भयो 0.1 हैन। सो जोइन ओसी, जोइन ओसी अब जोइन गरेँ। अब हेर्नुहोस् देयरफोर यहाँ लेखिदिन्छु। सो देयरफोर ओसी इज इक्वल टु रुट ओभर। अब कसरी रुट ओभर पाइथागोरस थ्योरम यहाँबाट हेर्नुहोस् यो परपेन्डिकुलर बाइसेक्टर चलाउँदैछु म, त्यसै कारणले गर्दाखेरि यो परपेन्डिकुलर भइहाल्यो। सो म त्यो त देखाइबस्दिनँ, अब त्यो म त कन्सर्न छुइनँ म। सो हेर्नुहोस् यसको भ्यालु चाहिँ कति हुन्छ हाइपोटेन्युज स्क्वायर माइनस बी स्क्वायर, त्यो थाहा भयो, विच इज इक्वल टु 0.5 होल स्क्वायर माइनस 0.1 स्क्वायर विच इज इक्वल टु 0.489 डट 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 आउँदैछ। सो 0.49 मिटर चलाइन्छौँ। ओके, सो 0.49 मिटर। सो बुझ्नुभयो होला, पाइथागोरस थ्योरम लगाएँ मैले। सो यहाँबाट हामीले परपेन्डिकुलर निकाल्न सकिहाल्यो। अब ओसी पनि आइहाल्यो। अब म चलाउनुहोस् यहाँ हेर्नुहोस् अन्डर इक्विलिब्रियम, अन्डर इक्विलिब्रियम। इक्विलिब्रियम भनेको बुझ्नुभयो, यो पनि यता आउँदैन, माने सबै फोर्सेसहरू एकअर्कासित के गर्छ क्यान्सल आउट गर्दैछ। किन भन्दाखेरि दुईटा पिटबल जब म सस्पेन्डेड गर्दैछु दुईजना छेउमा आउनु पर्ने हो नि त, आएको छैन। किन आएको छैन? किनकि एकअर्कालाई के गरिरहेको छ उनीहरूले रिपेल। सो कुन चाहिँ फोर्सहरू लागिरहेको छ इक्व भनेपछि यो चार्ज एउटा पोजिसनमा बसेकै गर्छ, आउँदैन पनि जाँदैन पनि। सो त्यति बेला इक्विलिब्रियम भएर बसिरहेको बेलामा यो पनि आउँदैन यो पनि आउँदैन, इक्विलिब्रियम भइरहेको बेलामा कुन चाहिँ फोर्स चाहिँ एक्ट गरिरहेको छ त्यो हामी कुरा गर्नेछौँ। सो अन्डर इक्विलिब्रियम द फोर्सेस acting upon both the pit balls are number 1. So यहाँ हेर्नुहोस् अब म यो गर्दैछु ल, यो धेरै इम्पोर्टेन्ट छ। यहाँनिर हेर्नुहोस् कुन चाहिँ फोर्स लाग्दैछ। एउटा हो रिपल्सिभ फोर्स, दुईटा पिट बलमा रिपल्सिभ फोर्स हैन। सो रिपल्सिभ फोर्स एकअर्कालाई के गर्दैछ रिपेल। सो रिपेल गर्छ भने अभियसली कता लाग्छ त्यो फोर्स, हेर्नुहोस् यो ए भयो यो बी भयो, म यहाँ बी लेखिदिन्छु, यो ए पिट भयो। ओके, सो कुन चाहिँ फोर्स हुन्छ यो हाम्रो एफ। यो कुन चाहिँ भयो रिपल्सिभ फोर्स। रिपल्सिभ फोर्स कता लाग्छ यतै त लाग्छ, अट्र्याक्टिभ भए त यता हुन्थ्यो, रिपल्सिभ छ त्यही कारणले। सो नम्बर 1 रिपल्सिभ इलेक्ट्रोस्टैटिक फोर्स एफ बिट्विन देम। सो म एफ यसरी देखाइन्छु ल, डिरेक्सन कता छ यता छ। नम्बर 2 अब अर्को कुन चाहिँ फोर्स लागिरहेको छ वेट। ओके न, व्हाट इज वेट? वेट इज अ फोर्स अट्र्याक्टेड टुवर्ड्स द सेन्टर अफ द अर्थ। सो फोर्स एक्टिङ डाउनवर्ड्स कसले गर्दा ड्यू टु इट्स वेट। ओके न, एमजी, जसलाई हामी के देखाउँछौँ एमजी ले। सो एमजी के भयो ओरालो गइहाल्यो, मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी। नम्बर 3 अब अर्को कुन चाहिँ फोर्स हुन्छ आफ्नो वेटले गर्दाखेरि त्यो स्ट्रिङमा पनि टेन्सन पर्छ कि पर्दैन यो त थाहै छ तपाईहरुलाई। सो के हो टेन्सन एक्टिङ, किनकि जति जुनै चीज पनि झुन्डिन्छ त्यो स्ट्रिङमा पनि के हुन्छ टेन्सन पर्छ कि पर्दैन। सो टेन्साइल स्ट्रेन्थहरु निकाल्छौ, त्यो त तपाईले यंग्स मडुलसहरुमा पढेकै होला। सो टेन्सन एक्टिङ अलोङ द स्ट्रिङ ड्यू टु इट्स वेट, बुझ्नुभयो। सो कुन चाहिँ त्यो स्ट्रिङ चाहिँ कता, त्यो टेन्सन कतापट्टि लाग्छ यतापट्टि। हो कि हैन, अलोङ द स्ट्रिङमा। सो यो प्लिज पज गरिराख्नुस्, यो नोट गरिराख्नुस्, म पज गर्ने उयो गरिहाल्छु। सो त्यसपछि म यो मेटाइदिन्छु माथिको, त्यसपछि हामी देख्नेछौँ र ट्रायंगल ल अफ फोर्सेस। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। ट्रायंगल ल अफ फोर्सेस वी गेट। सो के पाउने हेर्नुहोस् है, अब हेर्नुहोस् इन्ट्रेस्टिङ छ। If triangle law of forces के भन्छ, applying triangle law of forces in the triangle लेख्नुस्, in triangle ABC we get F upon, हेर्नुस् F पट्टि जुन चाहिँ साइड छ त्यो लिनु पर्छ। अब हामी ट्रायंगल लॉ अफ फोर्सेस अनुसार F कतापट्टि छ यता। सो यता पट्टिको साइड जुन चाहिँ छ मेन्सन हुँदैछ कुन चाहिँ छ OA, यता हेर्नुस् त जुन चाहिँ ट्रायंगलको साइड दिएको छ नि त्यो लिनु पर्छ। जस्तै F यता छ, सो कुन चाहिँ छ यहाँ OA छ कि छैन, त्यही कारणले F upon OA is equal to mg। सो mg यता छ, सो यो साइड देखाउने ट्रायंगलको कुन चाहिँ साइड छ, यो माथिको छ कि छैन OC। सो अपॉन OC, बुझ्नुभयो, which is equal to टेन्सन कतापट्टि छ, टेन्सनले कुन चाहिँ साइड देखाउँदैछ ट्रायंगलको AC। सो त्यो लेखौँ म त्यो,
बुझ्नुभयो सो कन्फ्युजन हुँदै होला यति मात्रै हो कि जुन चाहिँ फोर्स जतापट्टि छ नि त्यतापट्टि कुन चाहिँ ट्रायङ्गलको साइड मेन्सन हुँदैछ त्यो मात्रै हेर्नुपर्छ तपाईँले फोर्स यतापट्टि छ कुन चाहिँ साइड छ ओए त्यही कारणले ओए लिए एमजी भन्छ यस्तो ओह्रालो भनेपछि कुन चाहिँ ट्रायङ्गलको साइड देखाउँदैछ कुन चाहिँ साइडसित हामी रिलेट गर्न सक्छौँ यो ओह्रालो भनेपछि ओसी हो कि होइन ओसी र टेन्सन कुन चाहिँपट्टि छ एसीपट्टि त्यही कारणले एसी डिरेक्सन म्याटर गर्दैन म्याग्निट्युड मात्रै चाहिएको मलाई होइन सो त्यस्तै अब यो ड्रप गर्दैछु म ल सो ओसीको भ्यालु कति थियो हाम्रो 0.49 सो अर अब यहाँ हेर्नुहोस् यो अब यो 3 भाइ के छ इक्वल छ भने प्रोपोर्सनल छ एकअर्कासित होइन प्रोपोर्सनल छ सो यो लिँदा हुन्छ यो लिँदा यो इक्वल टु यो लिँदा पनि हुन्छ यो इक्वल टु यो लिँदा पनि हुन्छ तपाईँ के गर्नुहुन्छ यो नै लिन्छु म हेर्नुहोस् है इज इक्वल टु टेन्सन अपन एसी मैले किन लिन भन्दाखेरि यहाँ टेन्सनको कुरा भएको छ टेन्सनको कुरै गरेको छ नि यहाँ क्वेसनभरिमा क्वेसन गरेको छ खालि कसको कुरा गरेको छ वेटको कुरा गरेको छ जस्तै मास यति हो वेट निकाल्न सकिहाल्छ एसेलरेसन ड्यु टु ग्राभिटीसित मल्टिप्लाई गरेर त्यो पछि कुन चाहिँ फोर्सको कुरा भएको छ रिपेल इच अदर भनेपछि इलेक्ट्रोस्ट्याटिक फोर्सको कुरा भएको छ वेट र इलेक्ट्रोस्ट्याटिक फोर्सको कुरा भएको छ टेन्सनको कुरै भएको छैन सो त्यसलाई मैले नेग्लेक्ट गर्थेँ ओके किन यो ए इक्वल टु बी इक्वल टु सी भनेपछि बीसी पनि लिनु सक्थेँ एसी पनि लिनु सक्थेँ मैले के कसलाई लिँदैछु ए र बी लिँदैछु ओके यस्तो भनेको ए इक्वल टु बी इक्वल टु सी भन्दैछ ए इक्वल टु बी सी पनि लिन सक्थेँ बी इक्वल टु सी पनि लिन सक्थेँ या सी इक्वल टु ए पनि लिन सक्थेँ जुनै पनि लिन सक्थेँ तर म कसलाई मात्रै लिँदैछु ए इक्वल टु बी किन किनकि यो दुइटाको भ्यालु दिएको छ नि त मलाई क्वेसन अनुसार हो कि त्यही कारणले सो एफ इज इक्वल टु एमजी इन्टु ओए अपन ओसी ओके होइन सो यो अनि अप गर्दैछु म वाट इज यो फोर्स कुन चाहिँ हो हाम्रो रिपल्सिभ इलेक्ट्रोस्ट्याटिक फोर्स सो इलेक्ट्रोस्ट्याटिक रिपल्सिभ फोर्सको भ्यालु कति हुन्छ आर इन्टु माने 1/4 पाइ एप्सिलन नटको भ्यालु र Q1 Q2 सो Q1 Q2 को दुईटाको भ्यालु कति छ Q छ भने हामीले कति भन्थ्यो फर्स्टमा सो Q अमाउन्ट अफ चार्जेस गिभन टु इक्वल अमाउन्ट अफ चार्जेस अपन आर स्क्वायर सो आर भने के थियो उनीहरूको बिचमा डिस्टेन्स सो डिस्टेन्स कति थियो 0.2 हो कि 0.2 होल स्क्वायर विच इज इक्वल टु mg m कति छ 10 टु द पावर -3 मास कति छ 10 टु द पावर -3 kg र एक्सेलरेसन ड्यु टु ग्राभिटी कति भयो 9.8 मिटर पर सेकेन्ड स्क्वायर इन्टु ओए को भ्यालु कति छ 0.1 होल थिङ डिवाइडेड बाई ओसी को भ्यालु कति आएको थियो हाम्रो 0.49 और क्यू स्क्वायर इज इक्वल टु 10 टु द पावर -3 इन्टु 9.8 इन्टु यो 10 टु द पावर -4 भइहाल्यो 9.8 इन्टु 10 टु द पावर -4 इन्टु 0.2 होल स्क्वायर होल थिङ डिवाइडेड बाई 0.49 इन्टु 9 इन्टु 10 टु द पावर 9 सो क्यालकुलेट गर्नु कति हुन्छ भ्यालु तपाईँले नोट गर्नु सक्नुहुन्छ हेर्नुहोस् है तपाईँले यहाँनिर मेजर गरेर फेरि स्क्वायर रुट पनि निकाल्नै छ नि त्यही कारणले स्क्वायर रुटहरू सम्पूर्ण गरेर कति रहेछ देयरफोर द अमाउन्ट अफ चार्ज गिभन टु इच पिच बल इज 9.42 इन्टु 10 टु द पावर -8 कुलम यहाँ यसलाई कति पनि लेख्न सक्थ्यो 94.2 न्यानो कुलम किनकि 10 टु द पावर -9 हुन्छ 94.2 न्यानो कुलम पनि लेख्न सक्नुहुन्छ तपाईँको इच्छा सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन स्पेयर्स each having a mass of m kg and charge Q coulomb are suspended from a point by insulating thread each 1 L meter long. If theta is the angle each string makes with the vertical when equilibrium has been attained, show that. So equilibrium attained भयो भनेपछि सबै फोर्सेस एकअर्काले के गर्दैछ क्यान्सल आउट गर्दैछ तपाईँ हामी के चलाउँछौँ ट्रायंगल ल अफ फोर्सेस ओके सो अब हेर्नुहोस् के भन्दैछ क्वेसनले जे अघि भन्दैको जस्तै इम्प्लाई गर्नुहोस् तपाईले टु पिच बल्स भनेर भन्नुहोस् ए र बी हरू भनेर सेम स्टेटमेन्ट लेख्नुहोस् है सेम ल सो जे अलिकति एक्स्ट्रा दिएको छ सो जोइन पनि गरे ओसीलाई हामीले के गरे अघि सेम भनेको सेम कन्सेप्ट ओलाई हामी मिड पोइन्ट दिन्छु सी र ओलाई जोइन गर्छु सेम कन्सेप्ट अब जे भन्दैछ त्यो चाहिँ इम्प्लाई गरौँ एम कति मास कति छ एम भनेको छ सो वेट कति भयो एमजी यता लागिहाल्यो रिपल्सिभ फोर्स यता गइहाल्यो हैन अन्डर इक्विलिब्रियम द फोर्सेस एक्टिङ अलोङ द स्ट्रिङ्स अलोङ द पिच बल्स आर इति लेट क्यू अमाउन्ट अफ चार्ज बी गिभन टु सो सेम टेन्सन कहाँ लाग्छ यता लागिहाल्यो टेन्सन यहाँ भइहाल्यो अलोङ द स्ट्रिङ भइहाल्यो र अब तपाईलाई स्ट्रिङको लेन्थ चाहिँ कति भनिदिएको छ एल भनिदिएको छ अलिकति अर्को दिएको चिज चाहिँ के छ तपाईको यहाँनिर थीटा ओके यहाँनिर के दिएको छ थीटा सो इन्ट्रेस्टिङ खालको सम छ यो आइबस्ने ज्यादा जस्तो कम्पिटेटिभ एक्जाम्स देखिबस्ने खालको क्वेसन हो सो सेम कन्सेप्ट सजिलो छ भर्खरको बुझ्यो यो बुझिहाल्छ आरामले सो एल मिटर लङ भनेको छ थीटा भनेको छ अब यहाँ हेर्नुहोस् मलाई यो चाहियो कि चाहिएन सो म यहाँनिर के गर्दैछु भन्दाखेरि चाहिँ हेर्नुहोस् पहिला ट्रायंगल ल अफ फोर्सेस लगाउँदै अन्डर इक्विलिब्रियमहरु सम्पूर्ण कुराहरु भनेर ल सो एफ अपन के हुँदैछ हेर्नुहोस् त एफ अपन कुन चाहिँ साइड लिन्छु म ओ ए लिन्छु लिदिन अघि गरेको जस्तै
OA is equal to mg upon को चाहिँ लिन्छु म OC which is equal to T टेन्सनमा कुन चाहिँ छ AC नै छ कि छैन सो AC यो टेन्सन गरेर लिनुहुन्छ लिदिन किन यसको कुरै भएको छैन कसको भएको छ रिपल्सिभ फोर्स एकाको रिपेल गर्दछ भन्ने कुराहरु र वेटको कुरा गर्दैछ आ सस्पेन्डेड मेक्स विथ द भर्टिकल यहाँ अब उयो त भनेको छैन भन्ने कुरा गरिहालेछ भने रिपल्सिभ फोर्सको कुरा गरेको छैन किन यहाँ भनेको छैन नि त एकाका रिपेल गरेको छ भनेर सो हेर्नुस् चार्ज कति दिएको छ क्यू कुलम सो आफैले पनि बुझ्नुपर्छ क्यू कुलम चार्ज दिएको छ दुई जनालाई सो एकाका अभियस हो के गर्छ रिपेलै गर्छ सो F इज इक्वल टु कति भयो mg into OA upon OC हियर अब यहाँ हेर्नुस् मलाई OA र OC चाहियो ए सरी OA र OC चाहियो अब OB पनि चाहियो सो दैट AB निकाल्न सकौं अब हेर्नुस् OA निक्ल्यो भने त OB पनि निस्किहाल्यो किनकि मिड पोइन्ट हो सो दुई जनाको एउटै भ्याल्यु हुन्छ र AB को ट्वाइस ले मल्टिप्लाई गरे नै आइहाल्यो सो हियर OA इज इक्वल टु कसरी निकाल्ने यहाँ हेर्नुस् ल हियर sin थीटा इज इक्वल टु यहाँ हेर्नुस् जे चाहिएको छ त्यो लेखिहाल्नुस् जे चाहिएको के हो मलाई OA जे चाहिएको छ त्यो पहिला लेखिहाल्नुहोस् जे चाहिएको छ त्यो लेखिहाल्नुहोस् मलाई के चाहिएको छ OA अब जे छ मेरोमा जे थाहा छ मलाई के थाहा छ मलाई OC यो थाहा छ अब हेर्नुस् रिलेसन हेर्नुस् उनीहरुको बीचमा टर्न्ड पर सम पीपल हैव सो कुन चाहिँ ट्रिगोनोमेट्रिक रेशियो है sin थीटा और sin थीटा इज इक्वल टु OA अपॉन OC OC को भ्यालु कति छ सरी AC पो त AC लेखेको ल AC सो AC किनकि टर्न्ड परमानेंट सम पीपल हैव सो हाइपोटेन्यूज कति छ L और OA इज इक्वल टु L sin थीटा बुझ्नु सो सिमिलरली कुन चाहिँ चाहिएको छ अब हेर्नुस् त OC चाहिएको छ मलाई हेर्नुस् मलाई अब के चाहिएको छ मलाई OC अगेन यहाँ लेखिराख्नुस् अगेन भनेर OC को भ्यालु कति छ अब मलाई चाहिएको OC हो OC चाहिएको छ अपन जो थाहा छ मलाई त्यो लेखिदिनुस् कुन चाहिँ थाहा छ AC थाहा छ सिमिलरली अब हेर्नुस् सम पीपल हैव कर्ली ब्राउन यहाँबाट हेर्दाखेरि के हो यो बेस हो किन सो सेम कन्सेप्टै ल त्यो त गर्नु सकिहाल्छ भनेपछि कुन चाहिँ कुरा है कर्ली ब्राउन हेयर सो कुन चाहिँ है cos थीटा सो cos थीटा इज इक्वल टु OC अपॉन L और OC इज इक्वल टु L cos थीटा सो यहाँ लेखिराख्नुस् यो कति रहेछ L cos थीटा यो कति रहेछ L sin थीटा यो L sin थीटा अनि यो पनि कति भयो L sin थीटा यो एंगलबाट हेर्दै अब यो त बुझ्छै होला सो डल्लै कति भयो भनेपछि मिड पोइन्ट हो भनेपछि L sin थीटा प्लस L sin थीटा यहाँ यसको ट्वाइस त हुन्छ सो कति भयो 2L sin थीटा सो बुझ्नुभयो यो प्लिज पज गरिहाल्नुस् ओके रब गरे सो और 1/4 पाई एप्सिलॉन नॉट इन्टु Q1 Q2 बाई होल स्क्वायर सो Q स्क्वायर भइहाल्यो अपन R स्क्वायर हुन्थ्यो जुन चाहिँ हुन्थ्यो दुई जनाको बीचमा डिस्टेन्स सो दुई जनाको बीचमा डिस्टेन्स कति छ AB सो AB को भ्यालु कति छ 2L sin थीटा होल स्क्वायर ओके नि इज इक्वल टु mg इन्टु OA को भ्यालु कति आएको छ मेरोमा L sin थीटा होल थिङ डिवाइडेड बाई L cos थीटा OC को भ्यालु ओके न और Q स्क्वायर इज इक्वल टु अब यसलाई मजाले मिलाउनुस् L गइहाल्यो sin थीटा बाई cos थीटा भनेको कति भयो tan थीटा भइहाल्यो अब यसलाई मजाले त्यो क्वेशन बस्दै मिलाउनुस् सो Q स्क्वायर इज इक्वल टु कति भयो हेर्नुस् त 2 को स्क्वायर अब यो 2 को स्क्वायर कति भयो 4 L को स्क्वायर कति भयो L स्क्वायर sin स्क्वायर को भ्यालु कति भयो sin स्क्वायर थीटा अब यसलाई मिलाउनुस् 4 जसरी लेखेको छ 4 mg L स्क्वायर sin स्क्वायर थीटा यो दुई जना सँगै लेखे र त्यो पछि tan थीटा यो tan थीटा र यो 4 पाई एप्सिलॉन नॉट जसरी दिएको छ सो प्रूफ सो बुझ्नुभयो ट्रायंगल ल अफ फोर्सेस हामी कसरी लगाउँदै रहेछौं भन्ने सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन चार्जेस अफ चार्ज भ्यालुज कैपिटल Q and small q coulomb are placed at a distance of x and x by 2 meter respectively from a third charge 4q coulomb. Calculate the magnitude and nature of charge Q capital Q such that the net force experienced by the charge small q is 0. So अलिकति कन्फ्युजिङ छ capital Q plus Q so यसलाई इम्प्लिमेन्ट गरौँ एउटा फिगर बनाएर जहिले पनि न्यूमेरिकल गर्दाखेरि एउटा फिगर सानोबडे बनाउनुहोस् तपाईलाई सजिलो भइहाल्छ two point charges of charge values Q and small q are placed at a distance of x and x by 2 from a third charge 4q. So जे भयो त्यही गरे मैले. So
x बाई यसको x यो x हो भने यो x by 2 भनेछ obviously यो पनि के हो x by 2 भनेपछि q लाई कहाँनिर राखेको रहेछ मिड पोइन्टमा राखेको रहेछ बुझ्यो अब क्याल्कुलेट द म्याग्निट्युड एन्ड नेचर अफ चार्ज q यो यसको म्याग्निट्युड भनेपछि म्याग्निट्युड भ्याल्यु र यसको नेचर सो पोजिटिभ कि नेगेटिभ such that the net force experienced by the charge small q यसले चाहिँ फोर्स कति एक्सपिरियन्स गर्योस् 0 एक्सपिरियन्स गरोस् किन यसले पनि त यसलाई एक्सर्ट गर्छ यसले पनि यसलाई एक्सर्ट गर्छ सो अब जेनरली बुझ्ने कुरा हो कुनै एउटा बक्सा छ तपाईलाई सार्नु छ भने अब तपाईले यहाँ 5 न्युटन लगाउनु भयो तपाईलाई भन्दैछ कि यो बक्सालाई सार्नु भएन भनेपछि 5 न्युटन यताबाट लगाउँदैछ यताबाट पनि कतिवटा लगाउनु पर्यो 5 न्युटन नै लगाउनु पर्यो सो दैट त्यो बक्सा के हुँदैन सर्दैन सो इक्वल एन्ड अपोजिट हुनु पर्यो सो such that the net force experienced by the charge q is 0 so यसले एउटा पनि फोर्स एक्सपिरियन्स नगर्नुको लागि यसले यसलाई एक्सर्ट गरेको र यसले यसलाई एक्सर्ट गरेको फोर्स के हुनु पर्यो इक्वल एन्ड अपोजिट सो obviously अपोजिटै हुन्छ यसले यसलाई एक्सर्ट गरेको भनेको यता भइहाल्यो यसले यसलाई एक्सर्ट गरेको भनेको यता भइहाल्यो सो दुईजना अब के हुनु पर्यो अपोजिट त भयो अब के हुनु पर्यो इक्वल पनि हुनु पर्यो सो दैट यसले एउटा पनि फोर्स एक्सपिरियन्स गर्छ सो एउटै खालको दामी इन्ट्रेस्टिङ खालको क्वेशन छ सो गरौँ सल्युसन let f1 अब यो फिगर बनाइहाल्नुस् तपाईले हैन let f1 be the force experienced by q due to charge 4q and whose magnitude is f1 is f1 modulus magnitude यसले दिन्छ हामीलाई 1/4 pi epsilon naught into so म यसको भ्यालु लेखिदिहाल्छु 9 into 10 to the power 9 into यो so charge 4q into q whole thing divided by distance square यसको यो बीचमा डिस्टेन्स कति छ x by 2 so त्यही गरे similarly let f2 be the force experienced by q small q due to charge capital Q यसले गरेको अब यो चाहिँ f1 यता भइहाल्यो र यता कति भयो f2 भइहाल्यो बुझ्नुभयो यसले यसलाई एक्सर्ट गर्यो let f2 be the force experienced by q due to charge capital Q and whose magnitude is 1/4 pi epsilon naught capital Q small q q into q1 q2 गरेको whole thing divided by distance कति छ उनीहरुको बीचमा x by 2 नै छ हो कि नै x by 2 so for equilibrium obvious हो for equilibrium f1 यो दुई जनाको भ्यालु के हुनुपर्छ for equilibrium or for the net force experienced by the charge q equal to 0 so दुई पनि लेख्न सक्नुहुन्छ for the equilibrium of the system पनि भनेर लेख्न सक्नुहुन्छ for the equilibrium of the system तपाईले लेख्न सक्नुहुन्छ so 9 into 10 to the power 9 into 4q square यसलाई 4q square लेख्न सक्छु या 4q into q लेख्दिन्छु म किनकि क्यान्सल आउट हुँदा सजिलो हुन्छ तपाईलाई बुझ्नु so x by 2 whole square is equal to 1/4 pi epsilon naught capital Q small q whole thing divided by x by 2 whole square यो यसको पनि 9 into 10 to the power 9 बुझ्नुभयो यो got cancelled यो got cancelled q got cancelled अनि भनेपछि or q is equal to 4q so the nature of the charge is positive and the magnitude of the charge capital Q has to be 4 times greater than that of the charge small q so बुझ्नु सो त्यसरी लेख्न सक्नुहुनेछ सो म्याग्निट्युड कति रहेछ 4q रहेछ नेचर कस्तो रहेछ पोजिटिभ सो लेख्न सक्नुहुन्छ तपाईको स्टेटमेन्टमा सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन चार्जेस प्लस q युनिट्स आर प्लेस्ड अलोङ अ लाइन आर डिस्टेन्स अपार्ट लाइन नै किन भन्यो किनकि पोइन्ट चार्जेस र के हुनुपर्छ आ सेन्ट्रल इन नेचर हो कि हैन त्यो तपाईलाई थाहै छ त्यही कारणले कुलम्स ल केको भ्यालिड हुन्छ कहिले हुँदैन है सो अ थर्ड चार्ज माइनस q इज प्लेस्ड बिट्विन देम दुई जनाको बीचमा लगायो हरै अब चाहिँ निकाल्नु छ मलाई पोजिसन निकाल्नु छ अब एट व्हाट पोजिसन कहाँ राख्यो भने चाहिँ फोर्स के हुन्छ सिस्टम के हुन्छ इक्विलिब्रियम माने यसले एक्सर्ट गरेको र यसले एक्सर्ट गरेको फोर्स के हुन्छ एउटै हुन्छ सो त्यही हो कन्सेप्ट इक्विलिब्रियममा बस्नुको लागि यसले यसलाई एक्सर्ट गरेको र यसले यसलाई एक्सर्ट गरेको के हुनु पर्यो एउटै हुनु पर्यो तर मलाई भनिदिएको छ खाली के मात्रै भनिदिएको छ यो दुई जनाको डिस्टेन्स चाहिँ भनिदिएको छ कि r डिस्टेन्स अपार्ट सो तपाईहरुले लेख्नु स्टेटमेन्टमा let the two charges plus q be placed at the point a and b respectively let
the another charge minus q be placed x distance apart from the charge placed at a भनेर लेख्नुहोस्। यो अब यहाँ देखेको चाहिँ x डिस्टेन्समा छ भनेर भने मैले। सो यो x हो, यो r हो भनेपछि यो कति भयो, r minus x हो के। So for the system to be in equilibrium, the force exerted by the charge placed at A on the charge placed at C and the force exerted by the charge placed at B on the same charge placed at C be equal and opposite in nature. So दुईजनाको भ्यालु के हुनु पर्यो भनेपछि 1/4 pi epsilon naught, therefore भनेर लेख्नुहोस्। So 1/4 pi epsilon naught u into u capital Q into Q whole thing divided by यसको भ्यालु कति छ x square which is equal to अब यो र योको, so 1/4 pi epsilon naught QQ upon r minus x whole square. ओके न। सो फर्स्ट वाले गर्दैछु म ल पोजिसन भने, or r minus x whole square is equal to x square. So positive दुईटै गइहाल्यो, स्क्वायर रुट निकालेर which is equal to x, पोजिटिभ भ्यालु लिन्छु म, obvious हो किनकि डिस्टेन्स पोजिटिभै हुन्छ। So x is equal to 2x or x is equal to r/2. So obvious हो यो r/2 हो भनेपछि यो पनि कति भयो r/2। सो कतामा राख्नुपर्ने रहेछ, भर्खरको अगाडिको क्वेसनमा के थियो, बीचमा राख्दा नै के भएको थियो इक्वल एन्ड अपोजिट भयो किनकि डिस्टेन्स हुन्छ नि त, डिस्टेन्स एउटै छ नि त, काटिन्छ तब मात्रै त। सो त्यही कारणले बुझ्ने कुरा हो कि कहाँ राख्नु पर्दो रहेछ। सो त्यसै बुझ्नुभयो, तीनटा चार्ज छ तपाईँकोमा, एउटा पनि यो सिस्टम डल्लेमा चाहिँ के होस्, एउटा पनि के होस् फोर्स नलागोस् भने कहिले राख्नुहुन्छ तपाईँले यसलाई q/2 r/2 डिस्टेन्समा तपाईँले राख्नु हुनेछ दुईजनालाई, माने मिड पोइन्टमा। सो the charge C at what position भनेको छ, the charge Q भनेर। so the charge Q must be placed at the midpoint of the two charges placed at A and B so that the system will be in equilibrium. So please pause the video and note it down. अर्को क्वेशन छ, for what value of charge Q will the system will be in equilibrium. अब मैले अगर यसले एक्जर्ट गरेको र यसले एक्जर्ट गरेको सिस्टमको इक्विलिब्रियम गरे भने सबै एकाकासित क्यान्सल हुन्छ। यहाँ जस्तै 1/4 pi epsilon naught QQ upon r/2 होल स्क्वायर, किनकि यो त r/2 रहेछ अनुसार भाइ, विच इज इक्वल टु मैले सी चार्जको इक्विलिब्रियमको लागि गरे भने यसको लागि गरे भने कति हुन्छ 1/4 pi epsilon naught यसलाई गरेको QQ upon r/2 होल स्क्वायर। सो मिनिङलेस भयो कि भएन हेर्नुहोस् त, इक्वेसन नै मिनिङलेस भयो। सो अब हामी यस्तो आयो भने चाहिँ के गर्नेछौँ भन्दैछु, यही कारण इन्ट्रेस्टिङ छ। सो अब हामी क्यू चार्जको नगरेर चाहिँ ए चार्जको गर्छौँ किनकि सिस्टम इक्विलिब्रियम भनेपछि त यो पनि इक्विलिब्रियममा यसलाई एक्जर्ट गरेको फोर्स पनि के हुनु पर्यो, सबैले के हुनु पर्यो इक्वल एन्ड अपोजिट, माने क्यान्सल आउट गरेको हुनु पर्यो। सो के हुनु पर्यो भन्दा चाहिँ therefore the charge placed at A will be in equilibrium सो बुझ्नु भएन किन मैले यो सी को कुरा नगरेको, किनकि यसले एक्जर्ट गरे यसले मिनिङलेस हुँदैछ नि त इक्वेसन, देख्नु त भर्खर। सो द चार्ज प्लेस्ड एट ए, अब सिस्टम इक्विलिब्रियम भन्नेको लागि त भनेपछि त ए पनि इक्विलिब्रियममा हुनु पर्यो, यो पनि इक्विलिब्रियममा हुनु पर्यो, यो पनि इक्विलिब्रियममा हुनु भने भन्नुको अर्थ के हो, यसले यसलाई एक्जर्ट गरेको र यसले यसलाई एक्जर्ट गरेको के हुनु पर्यो इक्वल एन्ड अपोजिट। सो द चार्ज प्लेस्ड एट ए विल बी इन इक्विलिब्रियम इफ द फोर्स exerted at charge placed at A is equal and opposite in nature. If the force exerted at charge placed at A is equal and opposite due to the charges placed at C and B, due to the charges placed at C and B. So therefore 1/4 pi epsilon naught Q ले यसलाई एक्जर्ट गरेको कति हुन्छ भनेपछि, so QQ upon r/2 whole square is equal to 1/4 pi epsilon naught. So QQ, so Q into Q square upon r square, किनकि दुईजनाको डिस्टेन्स कति छ r square. So यो क्यान्सल भइहाल्यो, so यो माथि गएर कति भयो 4QQ upon r square which is equal to Q square upon r square. So r square got cancelled, Q ले कति गइहाल्यो Q times गइहाल्यो, or 4Q is equal to Q or Q is equal to 4Q. So अहिले कस्तै आइगयो नि सिस्टम। अगर भर्खर मैले यो यसलाई गरेको र यसलाई गरेको भर्खर राख्थ्यो मिनिङलेस भइराख्थ्यो नि इक्वेसन, अब यसमा गर्दा भइरहेन। अब मैले ए को निकालेर बी को निकाल्छु,
सो गर्नु सक्नुहुन्छ, एउटै आउँथ्यो भ्याल्यु होइन, म्याग्निट्युड त एउटै आउँथ्यो, सो इक्वेसन पनि एउटै आउँथ्यो। तर मैले त्यति बेला सीलाई लिएर भएको हुन्थ्यो हुने थिएन, त्यसै कारण मैले एमा एक्जट भएको कुरा गरेँ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। बुझ्नुभयो? सो जे चाहिँ पनि अगर तपाईँले के बुझ्नु भएन कुनै चिजमा मैले फेरि बुझाउनुपर्छ तपाईँलाई, सो मलाई तपाईँले इन्स्टाग्राममा DM गर्नु सक्नुहुन्छ। र आज हाम्रो यो कुलम्स लको च्याप्टर सकियो र आजको निम्ति यति नै।